सम्पर्क सदन पोखराको आजको 27औं वार्षिक साधारण सभा एवं 13औं अधिवेशन कार्यक्रमको सभा अध्यक्षताको भूमिका निर्वाह गर्दै हुनुको लागि सञ्चालित सम्पर्क सदन पोखराका अध्यक्ष आदरणीय व्यक्तित्व लीला प्रसाद पङ्गेनीज्यूलाई आजको कार्यक्रमको सभा अध्यक्षताको भूमिका निर्वाह गर्दै गण्डकी प्रदेश पोखराका माननीय व्यक्तित्व आदरणीय वन वातावरण तथा भू संरक्षण मन्त्रालयका मन्त्री आदरणीय दीपक चर्ती मगरज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। संस्थापक अध्यक्ष संस्थापक व्यक्तित्व सदनका रचयिता 2051 सालका सालेर समेत काम गर्नुभएका आदरणीय व्यक्तित्व संस्थापक अध्यक्ष रामप्रसाद श्रेष्ठज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। 2053 देखि 55 सालका अध्यक्ष सल्लाहकार समेत रहेर यो सदनलाई भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्व तिलक पौडेलज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। पूर्व अध्यक्ष निरन्तर रूपमा संस्थामा सल्लाहकारको भूमिका निर्वाह गरेर सदनको हाम्रो भवन निर्माणदेखि लिएर अर्थ सङ्कलनमा विशेष योगदान पुर्याएर सदनको पहिचान बनाउनको लागि विशेष योगदान पुर्याउनुहुने अहिले यो वर्तमान समितिको पनि सल्लाहकारको रूपमा रहनुभएका पूर्व अध्यक्ष विज्ञ व्यक्तित्व प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक आमन्त्रण गर्दछु। अध्यक्ष एवं आज अहिलेका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय 61 देखि 63 सालका अध्यक्ष महेन्द्र प्रकाश पौडेलज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि व्यासमा आमन्त्रण गर्दछु। यसैगरी सदनका 2063 देखि 65 सालका सदनका 2069 देखि 72 को अध्यक्ष हुनुहुन्छ। उहाँ सदनका सल्लाहकार पनि हुनुहुन्छ। यस सदनको संस्थापक सदस्य पनि हुनुहुन्छ। एक आदरणीय व्यक्तित्व देवी प्रसाद अर्यालज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक आमन्त्रण गर्दछु। यसैगरी सदनका सल्लाहकार मेजर दिलबहादुर गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसैगरी सदनका सल्लाहकार डाक्टर टेक नारायण पौडेलज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु। यसैगरी सदनका सल्लाहकार विभिन्न भूमिकामा रहेर सदनमा अहोरात्र खटेर सदनको गरिमालाई उच्च बनाउनको लागि योगदान पुर्याउनु हुने प्रहरी न्यायिक परीक्षक श्री जगतबन्धु पोखरेलज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु। हाम्रो सदन भएको ठाउँलाई मात्रै समेटेका छौँ। त्यो सदनभित्र 4वटा सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। तसर्थ राधाकृष्ण मन्दिर शीतल चौतारी टोल विकास संस्थाका अध्यक्ष कृष्ण प्रसाद पोखरेल जुन सञ्चालित सम्पर्क सदन पोखराका कार्यसमिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई अतिथिको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी शीतल चौतारी आमा समूहका अध्यक्ष विमला पोखरेलज्यूलाई म अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी छोरीपाटन टोल सुधार समितिका वरिष्ठ उपाध्यक्ष यो समितिमा रहेर हामीलाई विशेष सहयोग पनि गर्नुभएको छ आनन्द अर्यालज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसनकर्णतर्फ जोड्न चाहन्छु। हाम्रा सदनका उपाध्यक्ष लालीमैया रेग्मीज्यूलाई आसनकर्णको लागि म अनुरोध गर्न चाहन्छु। तारा गौतम सुनारज्यूलाई आसनकर्ण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी गुलराज पोखरेलज्यूलाई आसनकर्णको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी सदनका सचिव गोविन्द काफ्लेज्यूलाई आसनकर्णको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी सदनका कोषाध्यक्ष विष्णुमैया गुरुङज्यूलाई आसनकर्णको लागि म अनुरोध गर्न चाहन्छु। यसैगरी सदनका कार्यसमितिका सदस्य किशोर कुमार पौडेल, प्रहरी निरीक्षक शिवबहादुर थापा, लेफ्टेनेन्ट धर्मदत्त तिमिल सिन्हा, विष्णु प्रसाद पोखरेल, कृष्ण प्रसाद पोखरेल, दीनदयाल पाण्डे, रुक्माङ्गद भण्डारी विश्वास, टङ्क प्रसाद चापागाई, ऋतुनाथ लम्साल, रविन्द्र श्रेष्ठ, कोपिला तिवारी, दिपिन ढकाल, विष्णु प्रसाद रेग्मी, अग्नि प्रसाद अर्याल, टोल प्रसाद अर्यालज्यूलाई एकमुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई आसन गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसैगरी म आमन्त्रण गर्न चाहन्छु हामीमा संस्थागत सदस्य पनि लिनु भएको छ। यहाँहरूलाई पनि म सम्झन चाहन्छु। यहाँलाई आसन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
म संस्थापक एवं हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय पीताम्बर नेपालीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी भिरकोट पोखरा सामिप्य सदनका अध्यक्ष श्याम प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बाँगे पोखरा सामूहिक मिलन चौतारीका अध्यक्ष कुलप्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। बिचारी चौतारा पोखरा विकास समाजका अध्यक्ष आत्माराम पौडेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कालीगण्डकी स्याङ्जा पोखरा सम्पर्क समाजका अध्यक्ष गीतामणि पाण्डेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। चित्रेबन्जाङ पोखरा सम्पर्क मञ्चका अध्यक्ष नरेश थापाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी गल्याम राजपूत तमु समाजका अध्यक्ष सुबेदार भोजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। वरिष्ठ पत्रकार नारायण भट्टराईज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अतिथिको आतिथ्यताको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यसै गरी म आदरणीय माननीय मन्त्रीज्यूका स्वकीय सचिव हुनुहुन्छ सागर थापा मगरज्यूलाई अतिथिको आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन चौपारी पोखरा सम्पर्क समाजका अध्यक्ष भुवानी शङ्कर पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी किचनास पोखरा सम्पर्क मञ्चका अध्यक्ष सुशील कुमार उपाध्यायज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी सतौं पोखरा सम्पर्क मञ्चका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी राभाकोट पोखरा सम्पर्क मञ्चका समाजका अध्यक्ष मेघनाथ काफ्लेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा माझकोट पोखरा सम्पर्क समाजका अध्यक्ष लोकबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। स्याङ्जाली दिदीबहिनी एकता समूहका अध्यक्ष सङ्गीता पाण्डेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। मलाइकोट पोखरा सम्पर्क समाजका अध्यक्ष गोविन्द बहादुर खाँडज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। मोरेस्टी पोखरा पोखरेल समाजका अध्यक्ष नरेश पोखरेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सेतीखोला पोखरा सम्पर्क मञ्चका अध्यक्ष राजु तिमिल सिन्हाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी चापाकोट पोखरा सम्पर्क समाजका अध्यक्ष हिमलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा टमु त्यो समाज नयाँ गाउँका अध्यक्ष देव बहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सार्दीखोला सामिप्य सदनका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू कोही हुनुहुन्छ भने यहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक मञ्च समन्वय समितिका सचिव अमरनाथ रेग्मी गण्डकी प्रदेशका अध्यक्ष सचिव हुनुहुन्छ, यहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चिसापानी मिलन समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी आलुचौर एकता समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। स्याङ्जाली टमु समाज बुढी बजारका अध्यक्ष मोहन गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। भिरकोट आर्थर तमु समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। रामचेली गडमाई तमु समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। टमु समाजका नयाँ गाउँका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी आदिखोला तमु समाज नयाँ गाउँका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी नैथुन शिरसेकोट तमु समाज काजी पोखरीका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कोलमा बाकोट तमु समाज इन्देडी मार्गका अध्यक्षज्यूलाई अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रापाकोट तमु समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सुपाल तमु समाजका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी स्याङ्जा मनकाउना पेल्काचोट तमु समूह हरियाली मार्गका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पेल्काचोर तमु समाज घारीपाटनका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। टक्सार तमु समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। पञ्चमुल पोखरा सम्पर्क समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामीमाझ हाम्रा सदनका एकदमै हामीलाई सदनमा अहोरात्र खटेर हाम्रो सदनको उचाइलाई अगाडि बढाउनको लागि विशेष योगदान रहेका व्यक्तित्व कमल पौडेल अथकज्यूलाई म अतिथिको आतिथ्यताको लागि इतिहासमा आमन्त्रण गर्दछु। यसै गरी म सम्मानित व्यक्तित्वहरूको नाम लिन चाहन्छु। हामी विशेष समारोहमा सम्मानित पनि गरेका थियौँ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। विष्णुबहादुर द्वारे, प्राध्यापक डाक्टर ज्ञानबहादुर छेत्री,
प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की कृपया अगाडि रोमा आएर अगाडि ड्यासमा आएर आमन्त्रण बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी प्राध्यापक डाक्टर ज्ञानबहादुर कार्की, वीरेन्द्र बहादुर हमाल, प्राध्यापक डाक्टर भूपति ढकाल कमल, गोविन्द ढकाल, भरतराज ढकाल, पुरुषोत्तम नेउपाने, पूर्णनारायण श्रेष्ठ, हरिप्रसाद लम्साल, बाबुराम गिरी, नारायण प्रसाद पौडेल, टीकादेवी रेग्मी, चन्द्रकला थापा मगर, खड्गबहादुर राणाभाट, राजु थापा, क्याप्टेन इन्द्रबहादुर गुरुङ, खड्गबहादुर राणाभाट, अधिवक्ता विनोद रेग्मी, हाम्रा पूर्व अध्यक्ष एवं यस समितिका सल्लाहकार 2063 देखि 65 का अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व अनिल कुमार साईज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीले निर्वाचन समितिको संयोजक तथा सदस्यहरूमा पनि कार्य समितिबाट एउटा मनोनित गरेका छौं, निर्वाचित गरेका छौं। तसर्थ आदरणीय व्यक्तित्व अधिवक्ता विनोद रेग्मी ज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी अधिवक्ता विनोद पौडेल ज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मैले फेरि यो आसनको क्रमलाई फेरि जोड्ने प्रतिबद्धता व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण प्रमुख अतिथि र हाम्रा उपस्थित आजीवन सदस्य पाहुनाहरूलाई स्वागत गरिदिनु हुनको लागि यस सदनका वरिष्ठ उपाध्यक्ष लालीमाया रेग्मीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। तथा वातावरण भू संरक्षण मन्त्री हाम्रा दीपक चर्ती मगरज्यू, यसै गरी सल्लाहकार दाजु डाक्टर दिलबहादुरज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, यसै गरी हाम्रा मञ्च विमुख रहनुभएका आदरणीय व्यक्तित्व, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, हाम्रा संस्थाका बुद्धिजीवी सर्कलहरू, सम्पूर्ण आदरणीय व्यक्तित्व अग्रजहरू, सम्मानित व्यक्तित्वहरू, यो मञ्चमा आएर मात्रै हामी माथि हुने र ठुलो हुने नभएर हाम्रो अति आदरणीय एउटा बुद्धिजीवी वर्ग सर्कलबाट संगठन भएर आज यहाँसम्म आएको संस्थाका आदरणीय व्यक्तित्व मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आमाहरूमा मैले यहाँहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। सम्बोधनको क्रममा तलमाथि हुन गयो होला, तर म एकमुष्टमा छिटो भन्न गएँ, व्यक्तिगत सबैलाई जोड्दा छोडिन सक्छ। मैले एज ए होल यहाँहरूलाई एकमुष्ट सम्बोधन गर्न गएँ। यसै गरी पत्रकार कमल अर्थकज्यू संस्थालाई सधैँ उच्च राखेर हाम्रो संस्थालाई सधैँ हाम्रो पारिश्रमिक नलिइकन उहाँले सधैँ मिडियाबाट अग्रपन्थीमा राखिदिनुहुन्छ। यसै गरी विभिन्न सामिप्य सदनका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। संस्थाको उपाध्यक्षको तर्फबाट र जुन यो संस्थाको तर्फबाट आज हाम्रो एउटा अधिवेशन पनि छ। यो जुन के भन्छ, यो स्वागत भाषणमा धेरै बोल्न पनि नपाउने, पछि बोल्न पनि नपाउने कुरा हुन्छ। त्यसलाई जुन आजको यो हाम्रो 27औं साधारण सभा तथा यो 13औं वार्षिक अधिवेशनले एउटा असल नेतृत्व चयन गरोस्। संस्थामा जुनै संस्थामा लागेर पनि पाउने होइन, संस्थामा आएर गुमाउने हो। तर कुनै पनि ठाउँमा सम्पूर्ण स्याङ्जालीहरूलाई समेट्न पर्छ भनेर एक गठ्ठा एउटा मौरीको चाकाको रूपमा अगाडि म तेरो मेरो नभनिकन अग्रपन्थीमा लाने नेतृत्व चयन गरिदिनु होला हजुरहरू सम्पूर्णले। यो एउटा कुनै पनि एउटा सहकारीमा 1 लाख र 1000 हाल्नेको प्रतिनिधित्व बराबरी हुन्छ। कार्य समितिमा बस्ने र हाम्रो हाइएस्ट जुन उच्च वर्गहरूले दिने सल्लाह सुझावलाई हामीले शिरोधार गरे तापनि सबै हजुरहरू आजीवन सदस्यको दायित्व बराबरी छ, सबैको हक अधिकार बराबरी छ। के को कुन को कहाँ बस्न मन लाग्छ सबैले आफ्नो प्रस्तुत गर्न पाउनुहुनेछ र जुन यहाँहरूले देखाएको सद्भाव, यहाँहरूले जुन बनाएको चौतारी, यहाँहरूले 51 जनाबाट सङ्गठन विस्तार गरेर आज हामीलाई यहाँ यो संस्थामा रमाउन पाउने हाम्रो स्याङ्जाली सम्पर्क सदन हो भनेर एउटा छाता सङ्गठन यहाँहरूले स्थापना गरेर हामीलाई जुन स्थापित गर्नुभयो, अग्रजहरूप्रति हार्दिक आभार प्रकट गर्दै अन्य कुराहरू
मेरो पनि होलान् केही अब आफ्ना भनाइहरू र आफ्ना जिज्ञासा अथवा आफ्ना कुनै यहाँ भन्नुपर्ने कुराहरू बन्द सत्रमा भन्नेछु भन्दै यहाँहरू सम्पूर्णलाई मेरा आदरणीय मेरा अग्रजहरू, आदरणीय मेरा दाजुहरू, आदरणीय मेरा दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँहरूबाट म ओजेल पर्छु। जय स्याङ्जाली। आज 27औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि आजका प्रमुख आकर्षक व्यक्तित्व माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु भने साथ दिनुको लागि पूर्व अध्यक्ष एवं सल्लाहकारज्यू र हाम्रा स्याङ्जाली सम्पर्क सदनका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। ब्यानरमा हस्ताक्षर गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आज 2078 साल उसको 24 गतेसम्म भएका आर्थिक गतिविधिहरू कोषाध्यक्ष विष्णु बाया गुरुङज्यूलाई कोषाध्यक्षको प्रतिवेदन पेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुरानो थलो स्याङ्जा जिल्ला स्थायी घर भई विभिन्न पेसा तथा व्यवसाय गर्ने सिलसिलामा पोखरामा आएर स्थायी तथा अस्थायी रूपमा बसोबास गर्नुहुने स्याङ्जालीहरूको हरेक दुःख सुखमा सहभागी हुने अर्थात् सहयोग गर्ने हेतुले स्थापित यस स्याङ्जाली सम्पर्क सदन पोखराले विगतमा पोखरामा मात्र नभई आफ्नो गृह जिल्लामा पनि सामाजिक, धार्मिक तथा शैक्षिक क्षेत्र लगायत विभिन्न उपलब्धिमूलक कार्यहरूमा संलग्न भएको कुरा यहाँहरू सबैमा सर्वविदित छ। यस सदनको 24औं साधारण सभा तथा 12औं अधिवेशनबाट श्री लीला प्रसाद पङ्गेनीको नेतृत्वमा आएको यस समितिले पूर्व कार्यहरूलाई आत्मसात गर्दै सदनको उद्देश्य र लक्ष्यलाई अझ फराकिलो बनाएर अगाडि बढेको पाइन्छ। पोखरामा रहेका स्याङ्जालीहरूका लागि मात्र नभई आफ्नो जन्मभूमिको लागि पनि केही गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने हेतुले कार्य समितिमा रहेका सदस्यहरूलाई विभिन्न पालिका संयोजक बनाएर रिपोर्टिङको जिम्मेवारी दिएको थियो। यसै गरी सदनको आजीवन सदस्य तथा बुद्धिजीवीहरूलाई पनि विभिन्न विधाका संयोजक तथा सदस्य बनाएर क्रियाशील बनाउने वातावरण सृजना गरियो। हामी आफैले आफैलाई भाग्यमानी ठान्नुपर्छ कि यसै कार्यकालमा सदनको स्थापना भएको 25औं वर्ष अर्थात् रजत वर्ष मनाउने शुभ अवसर पनि यस समितिलाई प्राप्त भयो। यसै अवसरमा स्याङ्जाली कलाकारहरूको बेजोड प्रस्तुति साङ्गीतिक साँझ 2076 पोखरा सभागृह हलमा भव्य रूपमा प्रस्तुत गरियो। यसै गरी 25औं स्थापना दिवसमा स्याङ्जाली विभिन्न साङ्गीतिक तथा सांस्कृतिक झाँकी सहितको र्याली सदनको भवन परिसरबाट छोरेपाटन, बिरौटा, मुस्ताङ चौक, एयरपोर्ट हुँदै पोखरा सभागृह हलमा पुगी भव्य सभा रजत समारोहमा परिणत गरियो। यस अवसरमा स्याङ्जाबाट पोखरामा बसोबास गर्नुहुने विभिन्न समाजहरूको झाँकी प्रस्तुत गरी उत्कृष्ट झाँकी प्रस्तुत गर्ने समाजलाई पुरस्कृत पनि गरियो। यसरी पोखरामा रहेका हरेक स्याङ्जालीहरूको दुःखमा मलम लगाउने कार्य गर्नु साथसाथै स्याङ्जा जिल्लाको विभिन्न पालिकामा अवस्थित विकट विद्यालयहरूमा पुगी गरिब तथा जेहन्दार विद्यार्थीहरूलाई ब्याग, पोसाक, शैक्षिक सामग्री वितरण गरियो। यस कार्यमा सहयोग गर्ने दाताहरूलाई सम्पर्क सदनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै सम्पर्क सदनले गरेका वनभोज, तीज कार्यक्रम, साङ्गीतिक साँझ, रजत समारोह लगायत विभिन्न क्रियाकलापमा सहयोग गर्नुहुने दाताहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। अब यस सदनले गरेका विभिन्न क्रियाकलापको आधारमा आर्थिक वर्ष 2075-76देखि 2077-78सम्मको आम्दानी तथा खर्चको विवरण यस गरिमामय सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानी विवरण यस प्रकार रहेको छ। अन्य मौजदात 15,844 रुपियाँ 72 पैसा। यसै गरी अन्य बैंक मौजदात 4,47,793 रुपियाँ 25 पैसा। आजीवन सदस्यता 82,500, संस्थागत सदस्यता 5,000, आदिको सुचित छपाई सहयोग पुरानो उठेको 36,500, क्यालेन्डर छपाई सहयोग पुरानो 1,24,000,
वनफोज सहयोग 1,06,000, बैंक ब्याज आम्दानी 22,848 रुपियाँ 49 पैसा, उपचार सहयोग 11,625 रुपियाँ गरी जम्मा 8,51,861 रुपियाँ 56 पैसा आर्थिक वर्ष 2075-76 भएको थियो। यसै गरी 2076-77 आर्थिक वर्षमा अन्य बैंक मौजदार जम्मा 2,96,317 रुपियाँ 56 पैसा रहेको थियो। आजीवन सदस्यता 92,500, संस्थागत सदस्यता 35,000, बैंक ब्याज आम्दानी 15,042 रुपियाँ 68 पैसा, गरिमा र मुक्तिनाथ बैंकबाट सहयोग रकम 2,55,000, विभिन्न सहयोग 3,78,380, तीजको सहयोग 19,550, टिकट बिक्रीबाट 3,50,500, पुस्तकालय सहयोग अनुदान 3,54,339 गरी जम्मा 17,96,629 रुपियाँ 24 पैसा रहेको थियो। यसै गरी 2077-78 आर्थिक वर्षमा अन्य बैंक मौजदार जम्मा 2,36,838 रुपियाँ 55 पैसा, आजीवन सदस्यता 15,000, क्यालेन्डर छपाई सहयोग 42,250, बैंक ब्याज आम्दानी 10,305 रुपियाँ 1 पैसा, गरिमा र मुक्तिनाथ विकास बैंक सहयोग 57,750, विभिन्न सहयोग 1,29,100, पुस्तकालय अनुदान 1,47,748 रुपियाँ सामाजिक मन्त्रालयबाट। यसै गरी पुस्तकालय अनुदान पोखरा महानगरपालिकाबाट 4,71,678 गरी जम्मा 11,18,669 रुपियाँ 56 पैसा रहेको छ। यसै गरी खर्चतर्फ 2075-76 नादीको सुसिली छपाई 54,000, क्यालेन्डर छपाई 58,000 पुरानो रहेको छ। यसै गरी पुस्तकालय व्यवस्थापन संयोजक आदरणीय गुरु कुलानन्द शर्माज्यू र उहाँको सहयोगीहरूप्रति समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै म यो आर्थिक प्रतिवेदनलाई सबैजनाले मूल्याङ्कन गरी पास गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। सदनमा विशेष योगदान पुर्याउने हुने आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सम्मानित व्यक्तित्वहरूको म नाम उद्घोष गरेर बोलाउने छु र यहाँहरू अगाडि आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु भने यो सम्मानित व्यक्तित्वलाई हामीले सम्मान पत्र प्रदान गर्दैछौँ। सम्मान पत्र प्रदान गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु भने टिका लगाइदिनु हुनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र खाता लगाएर सम्मान व्यक्त गरिदिनु हुनुको लागि हाम्रा सल्लाहकार एवं पूर्व अध्यक्षीय प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई अनुरोध गर्दछु। पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र सरिक भइदिनु हुनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। हामी सम्मान व्यक्त गर्दैछौँ रविन्द्र श्रेष्ठ। यो सदनमा विशेष योगदान पुर्याउने हुने व्यक्तित्वहरूमध्ये रविन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। स्थायी घर भई पोखरा महानगरपालिका वडा नम्बर 17 कास्कीमा बसोबास गर्नुहुने तपाईँ श्री विष्णुप्रसाद पोखरेलज्यूले यस सदनको कार्यालय व्यवस्थापनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा सहयोगको भावना अझै बढ्दै जाओस् भन्दै सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। धर्मराज अर्याल महासचिव, प्रमुख अतिथि दीपक चर्ती मगर, माननीय मन्त्री वन वातावरण तथा भू संरक्षण मन्त्रालय गण्डकी प्रदेश सरकार, लीला प्रसाद पङ्गेनी अध्यक्ष 2078 साल पुष 24 गते शनिबार। यो पत्र प्रदान गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
संस्थाको सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्दै पत्रकार महासङ्घ राष्ट्रिय परिषदका सदस्य एवं यस सदनका विशेष योगदान पुर्याउनु हुने व्यक्तित्व मध्ये एकजना हुनुहुन्छ। हाम्रा एकदमै हाम्रो सदनलाई माया गर्ने व्यक्तित्व आदरणीय व्यक्तित्व कमल पौडेल अथकज्यूलाई छोटो शुभकामना राखिदिनु हुनको लागि हार्दिक आमन्त्रण गर्दछु। फेरि नयाँ नेतृत्व चयन गर्ने यो अधिवेशन पनि हुँदैछ र यस्तै अधिवेशन यो संस्थाको यहाँ हुँदै गर्दा स्याङ्जाबाट पोखरा आएर बसेका विभिन्न पूर्व गाविसहरूका संस्थाहरू पनि यहाँ सक्रिय छन्। भर्खरै मात्र म एउटा मेरै गाउँ बिचारी चौतारा पोखरा सम्पर्क समाज भन्ने छ, त्यसको पनि 11:30 बजे नै कार्यक्रम राख्नु भएको रहेछ। म यहाँ समयमै आएको थिएँ, कोही पनि पाल्नु भएको थिएन यहाँहरू। अनि म फेरि त्यतातिर गएँ र त्यतातिर पनि यस्तै माइक प्राप्त भयो। म त रेडियोमा एक्लै बोल्ने मान्छे, मलाई यत्र मान्छे अगाडि किन बोलाउनु भयो भनेर एउटा भाषण दिएर त्यहाँबाट यहाँ आएको हुँ। फेरि यहाँ पनि मलाई बोल्ने मौका दिनुभयो। मलाई त खुसी नै लाग्यो, किन भन्दा म भित्र बसेर एक्लै माइकका अगाडि बोल्थेँ। मेरो 20 वर्षदेखि यही कथा चल्छ, तर यो कथा आज यहाँ तपाईँहरू सामु प्रस्तुत गर्न पाएँ, मलाई खुसी नै लागेको छ। र खास गरी संस्था गतिशील बनाउनुपर्छ, संस्था निदाउनु हुँदैन, संस्था अस्ताउनु हुँदैन भन्ने नै हो। तर पछिल्लो समयमा संस्थाहरू अस्ताएका छन्, निदाएका छन्, त्यस्तो देखिन्छ। त्यो भनेको के भने नेतृत्वमा कस्तो व्यक्ति आयो र नेतृत्व हामीले कस्तालाई पठायौँ भन्नेसित अर्थ राख्दो रहेछ भन्ने लाग्छ। र पछिल्लो समयमा गएर राजनीतिकरण हरेक संस्थामा पहिला सामाजिक संस्था भन्ने, पछि गएर त्यहाँ राजनीति हुन थालेको छ। त्यो राजनीतिक गन्धले पनि संस्था अलि धराशायी हुन थालेका छन्। त्यतातिर हामी नलागौँ, किनभने यो संस्था राजनीति गर्ने हो भने विशुद्ध खालको राजनीति गर्ने संस्था बनाउन सकिन्छ। यसको सजिलो तरिका छ राजनीति गर्ने हो भने। यो संस्थालाई छाता संस्था मान्ने र विभिन्न ती पूर्व गाविसका संस्थाहरूलाई अरू संस्था भातृ संस्था मानेर त्यहाँबाट प्रतिनिधिहरू चयन गरेर अनि यहाँ चाहिँ मताधिकारको व्यवस्था गरेर यो संस्थालाई चाहिँ राजनीतिकरण गर्न सकिन्छ। त्यतातिर हामी नलागौँ, यो संस्थालाई यही संस्थाको रूपमा दियौँ। र अर्को कुरा, विभिन्न पसलहरू खोले मैले के बेच्ने होला भन्नेतिर डर मान्न पर्दैन, किनभने ती संस्थाहरू पनि सक्रिय हुँदै जान्छन्, यो संस्था पनि सक्रिय हुँदै जान्छ। यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने कुरा नेतृत्व गर्ने मान्छेले बुझ्ने कुरा हो। संस्था धेरै भयो, अरू भयो भन्दैमा यो संस्था पछाडि पर्छ भन्ने मलाई लाग्दैन। हुँदो रहेछ के भने संस्था जहाँ पनि संस्थाको यो अधिवेशन आउँदैन मान्छेलाई मरुदशा हुन्छ पद लिनको लागि, र यही अधिवेशनमा एउटा पद नपाएका कारणले हामीले के गर्छौँ भने जिन्दगी बोलचालै बन्द गरेर बाटो आफ्ना बाटोतिर लाग्ने गरेको पनि हामीले देखेका छौँ। तर हामीसित धैर्यता छैन। यो संस्था आज मात्र होइन, 3 वर्षपछि त अर्को मान्छे आइहाल्नु पर्छ यो संस्था। त्यो मान्छे पुरानो हुने अनि अर्को वर्ष कसले संस्था चलाउने, त्यो संस्था चलाउने मान्छेकै खडेरी हुन लागिसकेको अवस्था छ। त्यसो हुँदाखेरि एकैचोटि सबै चाहिँ पदमा झुत्ती नखेलौँ, म यो भन्छु। र यो संस्थामा लिन आउने केही पनि होइन, दिन आउने हो। दिन आउने मान्छे मात्रै सक्रिय हुनुहोस् यो संस्थामा। खास गरी संस्थामा गएर मैले प्रतिष्ठा आर्जन गर्छु, मैले माला लाउँछु, खाजा लाउँछु भनेर आज बसेर कुनै अर्थ छैन। यो संस्थालाई तपाईँहरूले समेट्न सक्नु होला भने त्यहाँ नबस्दै राम्रो हुन्छ, किनभने संस्थामा 2 रुपियाँ खर्च हुन्छ। अहिले यत्रो मान्छे उपस्थित गराउनको लागि तपाईँको अध्यक्षको 2 रुपियाँ खर्च हुन्छ। कहीँ कतै जानु पर्यो, अध्यक्ष स्याङ्जाली सम्पर्क सदनको अध्यक्ष सक्रिय भएर अगाडि लाग्न पर्यो, कहीँ कतै जाँदा उसैको खर्च हुने हो। भनेपछि संस्थामा लिन होइन, दिनको लागि आउने हो। दिने खालको मान्छे, फुर्सदिलो मान्छे, अनुभवी मान्छे यहाँ संस्थामा आउनु होला। र संस्थामा भन्ने गरिन्छ अहिलेको भन्दा अझै राम्रो समिति आओस्, अब आउने समिति राम्रो आओस् भनिन्छ। यो समिति राम्रो छ र यस्तै खालको समानान्तर राम्रै समिति अब पनि चयन होस् र यो संस्थालाई गतिशील बनाएर अगाडि बढ्न सकोस्। यही मेरा शुभेच्छा र शुभकामनाका शब्दहरू राख्दै यहाँहरू मार्फत मलाई बोल्न दिनुभयो पत्रकारको हिसाबले, र म सञ्चारकर्मी हुँ। मलाई त एकदम खुसी लाग्यो यत्र अगाडि बोल्न पाउँदा। धन्यवाद, नमस्कार। र त्यो संस्थागत प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म सदनका महासचिव धर्मराज राज्यूलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु। 78 पुस 13 गतेसम्म भए गरेका सम्पूर्ण हिसाबहरूको सापेक्षको प्रतिवेदनमा समावेश हुने हुँदा समितिको गतिविधिहरू भए गरेका कार्यहरू 27औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशनमा सूचित गर्नुपर्ने विषयहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति माग्छु छु। आर्थिक वर्ष 75, 76, 76, 77, 77, 78 मा सदनमा भएका गतिविधिहरू तथा विभिन्न निर्णयहरू
मिति 2075 साल चैत 27 गते शनिबारका दिन सदनको 24औं वार्षिक साधारण सभा 12औं अधिवेशनबाट पोखरा 17 शीतल 74 मा गण्डकी प्रदेशका योजना आयोग प्रमुख श्री गिरिधारी शर्मा पौडेलजीको प्रमुख आतिथ्यतामा सदनको कार्यालय परिसरमा सम्पन्न भएको थियो। उक्त अधिवेशनबाट निर्वाचन समितिका संयोजक अधिवक्ता श्री सुखदेव गौतमको संयोजकत्वमा श्री गोपबहादुर कार्की रहेको विधान निर्वाचन समितिबाट लीला प्रसाद पङ्गेनीजीको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति निर्वाचन गरिएको थियो। आन्तरिक आयोग कार्यालय पोखराबाट सदनको नाउँमा अध्यक्ष लीला प्रसाद पङ्गेनीजीको फोटो टाँच गरी पान नम्बर दिएको थियो भने कारोबार अगाडि बढाइएको छ। सदनको क्रियाकलाप अगाडि बढाउनको लागि विधान उल्लेख भए अनुसार सदस्यमा मनोनित गर्ने सम्बन्धमा कार्य समितिमा रिक्त रहेका पदमा सदनका विशेष योगदान पुर्याउनु हुने ऋतुनाथ लम्साल, रविन्द्र श्रेष्ठ, कोपिला तिवारी, विपिन ढकाल, विष्णु प्रसाद रेग्मी, अग्निप्रसाद अर्याल, श्री गोल प्रसाद अर्याल चाहिँ सदस्य पदमा मनोनित गरिएको थियो। सदनको गरिमालाई उच्च राखी पूर्वजहरूको विरासत नघटोस् भन्नका लागि सदनमा नेतृत्व लिइसक्नुभएका तथा सदनमा विशेष योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्वहरूलाई सल्लाहकारको रूपमा चयन गरिएको थियो। रामप्रसाद श्रेष्ठज्यू, प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यू, प्रेम प्रकाश गौतमज्यू, महेन्द्र प्रकाश पौडेलज्यू, अनिल कुमार साईज्यू, देवी प्रसाद अर्यालज्यू, मेजर दिलबहादुर गुरुङज्यू, डाक्टर टेकनारायण पौडेलज्यू, प्रहरी नागरिक परीक्षक श्री जगतबन्धु पोखरेलज्यू। मिति 2075 साल फागुन 30 गते सोमबारका दिन पुतली बजार सङ्ख्याप सम्पर्क सदनको संयोजक सदनका कार्य समितिका सदस्य श्री शिवबहादुर थापाको संयोजकत्वमा हिमालयन आँखा हस्पिटल खानीपाटन र नमस्ते हस्पिटल बिरोटाको सहयोगमा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 4 हरिपालामा बृहत स्वास्थ्य शिविर सम्पन्न गरिएको थियो। सङ्ख्याको पहिचान सहितको मिति 2076 र 2078 सालको आकर्षक क्यालेन्डर भित्तेपातको विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको थियो। 77 मा हामीले काम गर्न सकिएन, कोभिडको कारणले अप्ठ्यारो रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। सदनको भवनमा रङ लगाउने, सिपेस भएको ठाउँलाई मर्मत समार गर्ने, माथिको तलमा किचन तयारी पार्ने, सदनको कार्यालयलाई व्यवस्थित गर्ने, तलको तरमा कार्पेटिङ गर्ने, आवश्यकता अनुसारको कुर्सी टेबुल दराज बनाउने, स्याङ्जासँग सम्पर्क रहेका स्याङ्जा पोखरा जोड्ने समूहलाई एकबद्ध बनाई सदनको कार्यकक्षबाट कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने दराज तथा कार्यालय व्यवस्थापन गर्ने स्थापना गर्ने जस्ता निर्माणका कार्य सम्पन्न गरिएको गरी दैनिक कार्य सञ्चालनमा गरिएको छ। सदनको तलको भुइँतलामा कुनै प्रयोजन नदेखिएकोले उक्त तला सदनका शुभचिन्तक आदरणीय कुलानन्द शर्मा तिमिल सिन्हाज्यूको संयोजकत्वमा सार्वजनिक ई पुस्तकालयको स्थापना गरिएको छ भने ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन तथा दिवा सेवा सञ्चालन गर्नका लागि सदनका कार्य समितिका सदस्य एवं संयोजक तथा चाटकोट सैन्याली सम्पर्क सदन पोखराका कोअर्डिनेटर आदरणीय श्री विष्णु प्रसाद पोखरेलज्यूको संयोजकत्वमा सञ्चालन समिति गठन गरी सदनको कार्यक्रमहरू सञ्चालन गरिएको छ। सहभागिता सामाजिक उत्तरदायित्व वहन प्रमुख रहेकोले सदनको प्रमुख सम्पूर्ण क्रियाकलापमा उत्सुकताका साथ सहभागिता भई सदनका शुभचिन्तक सल्लाहकारज्यूहरूबाट यथेष्ट सल्लाह सुझाव एवं सदनले केही गति दिन लिएको चिजको यथार्थ हो। कार्य समितिलाई सहयोग पुर्याउनु हुने कार्य समितिका पदाधिकारीहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू एवं सम्पूर्ण आजीवन सदस्यहरूप्रति शुभचिन्तक एवं प्रति हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनहरूमा पनि यहाँको साथ पाउने पूर्ण आशा राख्दै उल्लेखित टिप्पणी सुझावहरू उप गहन छलफल गरी उचित सकारात्मक निर्णयमा पुगी कार्यान्वयन हुने अपेक्षासहित कोभिड-19 को कारणले मानव जीवनमा अति नराम्रो प्रभाव परेकोले यसबाट छिटो निकास पाउने, समाजमा सकारात्मक परिवर्तन आउनेछ, यहाँको सुख शान्ति समृद्धि छाओस् भन्दै कामनासहित मिति 2075 सालको 27 गते शनिबारका दिन सदनको 24औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशन पोखरा 17 शीतल 74 मा यहाँले मप्रति र मेरो संस्थाप्रति राख्नुभएको विश्वासलाई आत्मसात गरी सदनको पक्ष र हितको पक्षमा रहेर कति कार्य गरियो गरिएन यहाँले मूल्याङ्कन गर्ने बेला आएको छ। सदनलाई यो उचाइमा पुर्याउनको लागि यहाँले दिनुभएको साथ सहयोग र विश्वासलाई आत्मसात गर्दै यहाँहरूप्रति सदा ऋणी रहनेछु। मेरो जीवनभर यहाँहरूको साथ र सहयोगको प्रशंसा गरेर सकिने छैन।
वनको कल्पना रूपी फुलको गुच्छा सहितको रातो कार्पेट बिछ्याएर हृदयदेखि यहाँहरूको साथ र सहयोगको उच्च सम्मानसहित आगामी समय परिस्थितिले साथ दियो भने सदनको जिम्मेवारी पदमा रहेर यहाँहरूको साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै प्रतिवेदन अन्त्य गर्दछु। अस्तु परिपूर्णमस्तु। दुर्गाबहादुर शाह बाबालाई आमन्त्रण गर्दछु। थाइल्यान्डमा बर्माको चाहिँ एकजना भेट भएको थियो, पाल्पातिरको भेट हुनुहुन्थ्यो। बाजेको पालादेखि कता कता हाम्रो पाल्पा भन्नुहुन्थ्यो। अब आज यही याद आयो। हेर्नुहोस् न, आज हामी सबैमा यहाँ बसेर आज आत्मीयता साट्न पाइएको छ, स्याङ्जाली भन्न पाइएको छ। यो ठुलो स्तुत्य कार्य छ र अधिवेशन छ। फेरि आज हामीले अधिवेशन वास्तवमा हामीहरूको यो चाड हो, यो ठुलो चाड हो। आज संस्था भनेको चाहिँ मेरो अनुभवमा साह्रै महत्त्वपूर्ण पद दुईटा लाग्छ। सल्लाहकारज्यूहरू लगायत अरू थुप्रै भए पनि मुख्य भनेको मेरो अनुभवमा सचिव र अध्यक्ष। यो संस्थालाई माथि साँच्चै भन्यो भने म कहीँ गएर संस्था बढेको देखेँ भने सचिव को हुनुहुन्छ, अध्यक्ष को हुनुहुन्छ भनिन्छ। आर्थिक पक्ष भनेको त अहिले हजुर हामीहरूले यहाँ सबैले हजार रुपियाँ गऱ्यौँ भने अहिले भर्खर यहाँ लाख रुपियाँ उठाउन सकिन्छ। तर कोअर्डिनेसन, समन्वयात्मक, लिडरसिप त्यो चिजहरू भनेको ठुलो चिज हो। त्यस कारणले गर्दाखेरि यो अधिवेशन सफल रहोस्। नयाँ कार्य समितिको चयन चाहिँ एकदम सबैले अब आउँदा दिनहरूमा सफल कार्य सम्पन्न गर्नका लागि त्यो कार्य समिति चयन होस्। मेरो व्यक्तिगत तर्फबाट यो सतत शुभकामना। स्तुत्य कार्य छ। जय स्याङ्जाली, जय स्याङ्जाली, जय स्याङ्जाली। धन्यवाद। आजका प्रमुख आकर्षक व्यक्तित्व वन वातावरण तथा भू संरक्षण मन्त्रालयका माननीय मन्त्री माननीय दीपक चर्ती मगरज्यूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि पोडियममा निमन्त्रणा गर्दछु। आजका यस स्याङ्जाली सम्पर्क सदन पोखरा 27औं वार्षिक कार्यक्रम तथा 13औं अधिवेशनका अध्यक्ष महोदयज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका चाहिँ अतिथिगणहरू, सुरक्षाकर्मीहरू र साथै 27औं साधारण सभा तथा 13औं अधिवेशन सम्पन्न गर्न आउनुभएका हाम्रो प्रतिनिधिज्यूहरू, प्रतिमा गण्डकी प्रदेश वन वातावरण तथा भू संरक्षण तर्फबाट यहाँहरूलाई म नमस्कार चाहिँ गराउन चाहन्छु। र आज हामी एउटा सुखद दिन साथै हामी एउटा महत्त्वपूर्ण घडीमा हामी उपस्थित भएका छौँ कि हाम्रो जुन कि यो वार्षिक प्रतिवेदनले यसले निश्चित एउटा लक्ष्यको कोरेको चाहिँ र यसले त्यो सपना साकार गर्ने जुन चाहिँ प्रस्तुत गरेको छ, जुन यसको सङ्गठन हिसाबले यो वार्षिक कार्ययोजना प्रतिवेदन र यी विषयहरूको चाहिँ यो सबै यहाँ चाहिँ आएको छ। त्यसैले यहाँसँग मैले जुन यो हाम्रो स्याङ्जाली
सम्पर्क सदन पोखराको 27औं साधारण सभा तथा जुन 13औं अधिवेशनमा यहाँले मलाई यो सदनको यो कार्यक्रमको प्रमुख अतिथि बनाएर जुन यहाँले मलाई उद्घाटन दिने जुन अवसर दिनुभयो, पहिले म आयोजकतर्फ म धन्यवाद तथा आभार नै प्रकट गर्न चाहन्छु। र यही क्रममा हामी अब जुन आगामी दिनमा अब आउने एउटा जुन यसले एउटा नेतृत्व निर्माण गर्नेछ, त्यो नेतृत्वमा रहेको सबै चाहिँ पदाधिकारीहरू नवनिर्वाचितहरूको जुन कि आफ्नो कार्यकालहरूको चाहिँ अग्रिम एउटा खालको यहाँलाई मैले धन्यवाद पनि यहाँ चाहिँ र यहाँ सफलताको लागि पनि मैले यस हलबाट चाहिँ राख्न चाहेँ। त्यसैले अर्को कुरा जुन निरन्तर जुन कि यसको चाहिँ सदनले निर्माण गर्दादेखि अहिलेसम्म निरन्तर चाहिँ जुन खतिएर यसलाई यहाँसम्म ल्याइपुर्याउनु हुने सबै चाहिँ यहाँका पदाधिकारीहरू, यहाँका आजीवन सदस्यज्यूहरू र सबैलाई यस्तो जुन यहाँलाई फेरि मैले जुन यहाँसम्म ल्याइपुर्याउनको यहाँप्रति पनि धन्यवाद र मैले उहाँहरूलाई प्रतिको उहाँहरूको जुन कि शिक्षा लिँदै उहाँहरूको कामको चाहिँ को एउटा सम्मान गर्दै अगाडि बढ्न लागि नवनिर्वाचितलाई मैले पनि अनुरोध गर्न चाहन्छु। त्यसैले मलाई एउटा साह्रै मलाई खुसी लाग्यो कि यो हाम्रो 11वटै गाउँपालिकाको स्याङ्जाको 11वटै गाउँपालिकाको सबै यहाँ चाहिँ हामी प्रतिनिधित्व रहेछौँ। पहिलो कुरा मलाई सबैभन्दा चाहिँ मलाई चाहिँ खुसी र अति महत्त्वपूर्ण लाग्यो। त्यसपछि हामी यहाँ जुन कि व्यवसाय चाहिँ गरेको, चाहे उद्योग धन्दा होस्, चाहे चाहिँ कल कारखाना होस्, चाहे यातायातमा होस् र कुनै तपाईँ कर्मचारी चाहिँ सेवारत होस्, चाहे सुरक्षाकर्मीमा होस्, चाहे वकिल प्राध्यापकहरू र त्यसरी नै हाम्रो जुन फेरि चाहिँ देश विदेशमा जुन रोजगारमा जुन खटिनुभएका जुन यहाँ हामी आबद्ध रहेछौँ, त्यसले सिङ्गो जहाँ जे भए पनि यसले एउटा चाहिँ मालाको एउटा ठुङ्गोमा हामी चाहिँ एउटा चाहिँ गाँसिएको छ। त्यस कारणले यो जुन माला जुन छ, यो फुलको जुन ठुङ्गोको माला, यसलाई निरन्तर चाहिँ थपेर त्यस्तो खालको त बनाउनुको जुन तपाईँको लक्ष्य राख्नु रहेछ। यो एउटा जुन सृजना एउटा जुन एउटा हाम्रो स्याङ्जाली मात्रै नभएर सिङ्गो यो गण्डकी प्रदेशको यो उदाहरण नै छ हैन। त्यो टाढा कुरा पनि भएन, यहीँको कुरा भयो र यसो अध्यक्षजीले चाहिँ कतै यसको चाहिँ कतै त्यस्तो खालको कहीँ अन्तर्क्रिया छलफल गर्ने कतै त्यस्तो खालको रहेछ भने तपाईँको मन्त्रालयबाट हेर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। त्यसैले मैले आउनु न मन्त्रालय छलफल गरौँ, मेरो यहाँ सचिवालय छ, कतै रहेछ भने यो त्यस्तो नै कसरी हेरौँला भन्ने कुरा पनि गरिएको छ। त्यस कारणले जुन कि यो हाम्रो जुन यहाँ यो स्याङ्जाली सम्पर्क सदन पोखराको हाम्रो भवन बनाएको छ, एउटा सम्पत्ति छ, हाम्रो घर छ, त्यसलाई जुन यो वन वातावरण पर्यावरणबाट कति त्यस्तो खालको रहेछ भने अर्को वर्ष केही चिज त्यहाँबाट त्यो पनि शीर्षकमा हेरेर अहिले त त्योसँग चाहिँ अबन्ध आदि सबै त्यो सब भएछ। त्यो पनि यहाँलाई सकेसम्म अर्को वर्षलाई है त भन्ने कुरा राखेँ। अलिक पहिले नै आउनु भएको छ, यसो चाहिँ यता गरिदिन्थेँ भनेर मैले भने होइन। अब यो खालको भए पनि यो विषयहरू राखेर होइन, यो खालको चाहिँ विषयहरू राखेँ। त्यसैले यो जुन कि हाम्रो शुभ सबै कुरा राखेँ र त्यसैले यसको निम्ति तपाईँहरूको सफलताको साथ र मैले अघि नै भने यहाँ सबै चाहिँ व्यवसायहरू गर्नुभएको, सबै यहाँ भएको र देश विदेशमा यहाँ चाहिँ आजीवन सदस्य बन्नुभएकोमा होइन उहाँहरूको र अब फेरि आउने चाहिँ नेतृत्व निर्वाचनको लागि सफलताको शुभकामना दिँदै म यहाँसँग बिदा दिन अनुरोध राखेँ।
र यति भन्दै यहाँ बिचबाट बिदा गर्न चाहे। हस्त धन्यवाद। सम्झना रूपी उपहार प्रदान गरिदिनु हुनुको लागि आजका सभा अध्यक्षज्यू यसै गरी यहाँलाई पूर्व अध्यक्षज्यूहरू संयुक्त रूपमा यहाँलाई यो मायाको चिनो सम्झना रूपी उपहार प्रदान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिनु हुनुको लागि वन वातावरण भू संरक्षण मन्त्रालयका मन्त्री माननीय दीपक चट्टी मगर स्याङ्जालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि संस्थापक सदस्य हुनुहुन्छ संस्थापक सदस्यज्यूहरूको तर्फबाट भिरकोट पोखरा सामिप्य सदनका अध्यक्ष श्याम प्रसाद रेग्मीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसमा आमन्त्रण गर्दछु। कि यो भवनको सम्मान गरेको छ, अत्यन्त आकर्षक बनाएको छ। अहिले हाम्रो महासचिवले ल्याउनु भयो, यसलाई सम्मानका कार्यक्रमहरू पनि अगाडि बढाउने कुरा ल्याउनु भयो। यो काम भएको छ। त्यति मात्र होइन, म यहाँ हाम्रो कुलानन्द दाईलाई मैले मेरो व्यक्तिगत तर्फबाट अब सम्पूर्ण यी हाम्रा विभिन्न साना संस्थाहरूको तर्फबाट पालिकागत संस्थाहरूको तर्फबाट म उहाँलाई आभार सम्मान दिन चाहन्छु। किनभने एउटा हेडमास्टर भएको नाताले उहाँ जुन बेलामा एउटा विद्यालयमा हुनुहुन्थ्यो, विद्यालयलाई पनि एउटा वातावरण युक्त बनाउनु भएको थियो। त्यही सोचेर यहाँ के गरिदिनु भयो, यहाँ आफ्नो निवृत्त जीवनमा पनि स्याङ्जाली सम्पर्क सदनको त्यो भवनमा त्यति राम्रो छात्र के अरे पुस्तकालय स्थापना गरिदिनु भयो। उहाँहरूका साथी, उहाँलाई साथ दिने साथीहरूको सम्मानमा पनि मैले सम्मान व्यक्त गर्न चाहन्छु। त यस्तै यति मात्र होइन, यो सदनले मर्दा पर्दा एक्लो स्याङ्जालीहरूलाई एक्लो महसुस हुन दिएको छैन अनि यसले धेरै कामहरू गरेको छ। आगामी दिनहरू पनि यस्ता कामहरू गर्दै जाने प्लट पनि यहाँ अब हाम्रो महासचिवजीले लिनुभयो, संस्थाको तर्फबाट हाम्रो अध्यक्षजीको आउँदैछ र यसरी अब हामीले त गत वर्ष हाम्रो कमलजी यहाँ हुनुहुन्छ, हामीले गत वर्ष के भनेका थियौँ भने यसलाई छाता सङ्गठनको रूपमा लानुपर्छ। हाम्रा 11वटा हाम्रा चाहिने पालिकाहरू छन्, ती पालिकामा कतिवटा समाज छन्, ती समाजलाई एउटा पालिकामा डाल्ने र त्यो पालिका भइसकेपछि अनि 11वटै पालिकाबाट अनि यो स्याङ्जाली सम्पर्क सदनले लाई खाता सङ्गठनको रूपमा छान्ने, त्यहाँबाट निर्वाचित, त्यहाँबाट मनोनित के हुन्छ त्यो भइसकेपछि यहाँ आउने भन्ने थियो र त्यसको चाहिँ अलिकति उहाँले म यसको पक्षमा छैन भन्ने कुरो पनि ल्याउनु भयो। त्यो गर्दा मेरो विचार धेरै उपस्थिति हुन्थ्यो अनि हामीले एक अर्कामा भएका कुराहरू, यहाँ भएका कुराहरू सम्प्रेषण गर्न सबैलाई जोड्नको लागि सजिलो पर्थ्यो भन्ने मेरो धारणा हो। गत वर्ष यही कुरा पनि आएको थियो कि यसलाई खाता सङ्गठनको रूपमा लानुपर्छ, त्यही किसिमको यस्तो सङ्गठन ल्याउनुपर्छ भन्ने कुरा पनि थियो। जे होस्, अब आजको यो साधारण सभामा 27औं यो वार्षिक साधारण सभा मात्र होइन, 13औं अधिवेशन पनि छ। जसरी अहिलेका कार्य समिति, योभन्दा अगाडिका कार्य समितिहरूले राम्रो गर्दै जानुभयो, यो अवस्थामा पुर्याउनु भयो। अबका आज आउने साथीहरूले पनि तन मन दिएर समय दिएर यसलाई राम्रो संस्थाको रूपमा गराउनु हुनेछ भन्ने कामना गर्दै मलाई यो 2-4 शब्द व्यक्त गर्ने आभार गर्नुभएकोमा, अवसर दिनुभएकोमा मैले आभार व्यक्त गर्दै मेरा 2-4 शब्दहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय स्याङ्जाली सम्पर्क सदन, जय स्याङ्जाली एकता। राखिदिनु हुनुको लागि ज्येष्ठ नागरिक महासङ्घ प्रदेश गण्डकी प्रदेशका सचिव आदरणीय व्यक्तित्व अमरनाथ रेग्मीज्यूलाई शुभकामना राखिदिनु हुनुको लागि म पोडियममा निमन्त्रणा गर्दछु। मैले यो ज्येष्ठ नागरिक महासङ्घको तर्फबाट के अनुरोध गर्छु भने तपाईँहरूले आफ्नो बुवा आमालाई कसरी सुरक्षित राख्नु भएको छ अथवा कहाँ घर राख्नु भएको छ अथवा बाहिर भएकाले कसरी राख्नु भएको छ त्यसबारेमा केही सरसल्लाह दिन चाहनुहुन्छ कि भनेर मैले यो कुरा अहिले राखेको हुँ। र आश्रममा लानुपर्ने पैसा तिरेर राख्ने खालका
निःशुल्क राख्ने खालका कोही बुवा आमा बेवारिसी हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। अहिले बाहिर मलाई टिपाए पनि हुन्छ, त्यस्तोलाई कसैलाई गएर आश्रममा राख्नुपर्ने छ भनेदेखि, अनि अहिले मलाई व्यक्तिगत रूपमा पनि टिपाउनु भने मसित सम्बन्धित यहाँ धेरै 5-7वटा आश्रमहरू छन्, तपाईँहरूलाई सुझाव आज दिनेछु भन्ने मैले एउटा प्रस्ताव यहाँ हजुरहरूको अगाडि राख्न खोजेको हुँ। र मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भन्ने हाम्रो हिन्दूहरूको संस्कार संस्कृति हाम्रो पूर्वीय दर्शनले भन्छ। त्यसकारणले बाबुआमा नै देवता हुन्, बाबुआमा नै पूज्य हुन्। बाबुआमाको सेवा गऱ्यौँ भने हाम्रा छोराछोरीहरूले हाम्रो सेवा गर्छन् भन्ने संस्कारको पनि हामीले विकास गर्नु परेको छ। र पाठ्यक्रममा नै ज्येष्ठ नागरिकको सेवा कसरी गर्ने भन्ने कुरा बालबालिकाहरूलाई विद्यार्थीहरूलाई क्याम्पसमा एउटा किताबै राख्नुपर्छ, यसको शीर्षकै राखेर पढाउनुपर्छ भन्ने हाम्रो ज्येष्ठ नागरिक महासङ्घको माग रहेको छ। र यसबारेमा राज्यसित पनि छलफल भएको छ, सायद यो पाठ्यक्रममा समावेश हुँदैछ। र अरू मैले यहाँ स्याङ्जाली सम्पर्क सदनको आजीवन सदस्य पनि हो र म पटक पटक यस कार्यक्रममा कहिले सहभागी हुन पाइयो होला, कहिले नपाइयो होला, तर भावनात्मक रूपले यहाँ जोडिरहेको छु। त्यही जोडिने कार्यक्रमले नै म पनि यहाँ उपस्थित हुन पाएको छु तपाईँहरूसित। त्यसकारण यो सम्पर्क सदनले हिजो गरेका अध्यक्षज्यूहरू जो जसले काम गर्नुभयो उहाँहरूलाई मुरी धन्यवाद। र अब हामीले छलफल गरेर तार्किक रूपमा यसलाई अझ अगाडि बढाउने, सुसङ्गठित रूपमा अगाडि लैजाने, युगको माग अनुसार यसलाई अगाडि लैजाने क्रममा यो कार्य समितिले जे जति काम गर्यो त्यसको लागि म धन्यवाद ज्ञापन गर्दछु। र अब आउने कार्य समितिलाई, गएको समितिलाई धन्यवाद, आउने समितिलाई म जिन्दाबाद भन्न चाहन्छु। जिन्दाबाद भन्ने खालको कार्य समिति बनोस्, यसका मागहरूलाई पुरा गरोस्, स्याङ्जालीको अपेक्षालाई पुरा गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म यतिकैमा मेरो छोटो भनाइ यहीँ राख्छु। धन्यवाद। शुभकामना राखिदिनु हुनको लागि हाम्रा पूर्व अध्यक्ष सल्लाहकार प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यूलाई म शुभकामना राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसका साथ स्थापना गरियो। म चाहिने ती अग्रजहरू, संस्थापक अध्यक्ष र खास गरेर संस्थापक अध्यक्ष लगायतका व्यक्तित्वहरूलाई स्याङ्जाली सम्पर्क सदनको चाहिने अवधारणा र यसलाई कसरी अगाडि बढाउनु पर्छ र त्यो चिन्तनलाई, उहाँहरूको चिन्तनलाई चाहिने एकदमै चाहिने प्राज्ञिक रूपमा साथ दिने, प्राज्ञिक रूपमा सहयोग गर्नुहुने र त्यो अवधारणालाई मूर्त रूप दिनको लागि महत्त्वपूर्ण सुझाव दिनुहुने हाम्रा अग्रज गुरु पिताम्बर शर्मालाई एकपटक तपाईँहरूले ताली बजाएर सम्मान गरिदिने निवेदन गर्न चाहन्छु। किनभने पिताम्बर शर्मा, पिताम्बर गुरु उहाँ चाहिँ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, सबैको मन र मस्तिष्कमा उहाँले मन र मस्तिष्कमा हुनुहुन्छ। उहाँले दिएका सल्लाह सुझाव सबैलाई चाहिँ ग्राह्य हुन्छ, यो एउटा उहाँको विशेषता हो। अब स्याङ्जाली सम्पर्क सदनको बारेमा इतिहास हामीले पढ्दै आएका छौँ। स्याङ्जाली सम्पर्क सदन आज कहाँ पुग्यो भन्ने कुरा पनि हामीलाई थाहा छ र हामीले आफ्नो सदनको बारेमा धेरै कुराहरू चाहिने भनिरहनु भन्दा पनि कतिपय कुराहरू आज वर्तमान स्याङ्जाली सम्पर्क सदनको वर्तमान चाहिने सचिव प्यारो भाइ धर्म अर्यालले चाहिने विस्तृत रूपमा चाहिने बडा मेहनत गरेर यो प्रतिवेदन सचिवको आइसकेको छ र आर्थिक प्रतिवेदन पनि हाम्रो प्यारो बहिनी विष्णु गुरुङले एकदमै सुन्दर प्रतिवेदन चाहिँ लिएर सबैलाई स्पष्ट हुने गरेर बडा मेहनत गरेर यो चाहिने कोषाध्यक्ष र चाहिँ सचिवको प्रतिवेदन आइसकेको हुनाले हामीले सुनिसक्यौँ यो विवरण, आर्थिक विवरण र चाहिँ यो सदन अहिलेको सदनको कार्य समितिले लीला पङ्गेनीको नेतृत्वमा रहेको यो कार्य समितिले आफ्नो कार्य अवधिभित्र गरिएका गतिविधिहरू, यसको प्रगतिहरू, त्यसको चाहिँ एकदम राम्रोसँग सुन्दर रूपमा प्रस्तुत भएको हुनाले अब लीला प्रसाद पङ्गेनी सचिव र चाहिँ कोषाध्यक्ष र समग्र टिमलाई एकपटक ताली बजाएर तपाईँलाई सम्मान गरिदिन म निवेदन गर्छु। मैले पढाएका गुरुहरू यहाँ चाहिँ त्रिभुवन शर्मा लगायत कुलान्द सर र चाहिँ पिताम्बर गुरुको त भनी नाम आयो, त्रिभुवन शर्मा, त्रिभुवन गुरु,
हामीले एउटा आदर्श गुरुको रूपमा चाहिँ हामीले चाहिँ मैले लिएको चाहिँ जीवनमा उहाँ पनि यहाँ चाहिँ हामीसँग संलग्न हुनुहुन्छ। उहाँको पनि चाहिँ इन्साइट हामीले प्राप्त गर्नुपर्छ। अब कतिले धेरैले चिन्नु भएको छ, मेरा गुरुलाई एउटा ताली बजाइदिनु नि त त्रिभुवन शर्मालाई। म एकपल्ट चाहिँ यति कुराहरू राख्दै मैले चाहिँ अब पछि बाँकी कुरा पछि गर्ने गरेर लीला प्रसाद पङ्गेनी, ल तपाईँ उठिदिनुहोस् एकपल्ट, उठ्नुहोस्। अब चुनावमा उठ्न पाइएन र अहिले होइन छोड्नु ल। तपाईँको कार्यकाल एकदम युवान भएको छ। अब तपाईँले फेरि मार्ग निर्देश तपाईँ चाहिँ फेरि यो कार्यकालको लागि कम्तीमा 3 वर्ष तपाईँ निवर्तमान अध्यक्ष बनेर तपाईँले चाहिँ मार्ग निर्देश गर्नुहुनेछ। तपाईँले अल्छी पनि गर्नुहुन्न, यो कसम खाने हो, अल्छी गर्नुहुन्न। म त निवर्तमान भयो भन्ने होइन, सँगै जाने भज गत्याएर यो टिमलाई सफल पार्ने त्यति जिम्मा दिँदै तपाईँलाई एकपल्ट ताली बजाउँदै तपाईँको टिमलाई ताली बजाउँदै नमस्कार नमन गर्दै बधाई दिँदै धन्यवाद भन्दै म बिदा हुन चाहे। हस् हजुर, थ्याङ्क यू। शुभचिन्तकको रूपमा रहेर सदनलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय व्यक्तित्व पिताम्बर नेपालीज्यूलाई सम्पूर्ण उपस्थित जनलाई धन्यवाद सहित छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्योभन्दा माथि हाम्रो सोचाइ हुनु पर्यो। हामी स्याङ्जालीको भावना प्रबल रूपमा रहोस्। अब आउने साथीहरूमा पनि त्यो भावना रहिरहोस् र हामी राजनीति अहिलेसम्मको परम्परा यसपटक पनि काम राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अहिलेसम्म वाद विवाद जेसुकै भए पनि चुनाव सर्वसम्मत रूपमै हामीले हरेक पटकको चुनाव सर्वसम्मत रूपमै सम्पन्न गर्दै आएका छौँ। आज पनि त्यो कुरा यथावत कायम रहोस् र अब हुने साथीहरूलाई सबैको सहयोग दिनुहोस्। र हामीलाई अर्को एउटा कुरा के भनेदेखि यो विभिन्न जाति समूह र क्षेत्रीय उपसमितिहरू पोखरामा गठन भएका छन्। कतै तमु समाज, फलाना गाउँको तमु समाज भन्यो, कतै फलाना ठाउँको सम्पर्क समाज भन्यो। अब यो विभिन्न समूह हुनु, त्यहाँको लाई सेवा पुर्याउनु राम्रै हो, तर विभिन्न समूहमा छरिएर यतातिर पिठ फर्काउने काम भने कुनै पनि संस्थाहरूले गर्नु भएन। किनभने यो मातृ संस्था हो, यसलाई पनि योगदान आफ्नो ठाउँका पोखरावासीलाई पनि सब सेवा गरोस् त्यो संस्थाले र यसलाई पनि माथि उठाउने काम गरोस्। दुवैतिर आफ्नो कर्तव्य सबै संस्थाहरूले पुरा गरून्। धेरै संस्थाहरू अब कतै जस्तै कोलमा तमु समाज भन्यो, फलानु तमु समाज भन्यो, अनि भिरकोल समाज भन्यो, अर्को फेरिकोला समाज भन्यो। अब यी समाजको हामी उतै लाग्ने यो यतातिर आजको उपस्थितिले पनि निश्चयता ल्याएको हो कि त्यसले भन्ने जस्तो मलाई लागेको छ। त्यसो हुनु भएन। मलाई लाग्छ 700 बढी सदस्य हामी छौँ जस्तो लाग्छ। यो संस्थाका आजीवन सदस्यहरू 700 पनि माथि पुगेका छौँ। यहाँ त 10% छौँ कि छैनौँ। टोटलको 10% पनि आज छौँ या छैनौँ। यो किन? यो त उत्सव हो नि। हामी स्याङ्जालीहरूको मर्दा पर्दा यहाँहरूले विवरण सुनिहाल्नुभयो। पगेनीजीको नेतृत्वमा गाउँमा गएर आफ्ना सदस्यका आफन्तहरूको निधन हुँदा भेटी पुर्याउने र सहानुभूति प्रकट गर्ने काम गरेका विवरणहरू हामीलाई भर्खर सुन्यौँ। यस किसिमको भावना राख्ने समितिलाई हामीले मूल समिति मान्ने र जुट्नुपर्ने हो। आजको उपस्थिति
देख्दाखेरि मलाई त्यति उत्साह भएन, यो अलिकति राम्रो होइन। अरू साथीहरूलाई पनि हामी उपस्थित भएकाहरूलाई पनि भन्नु गर्दा राम्रो होला। र मैले यहाँको समय धेरै लिन्न। पोखरामा बस्ने सञ्जालीहरूको सुख दुःखमा साथ दिने र आफू जन्मेको ठाउँप्रति पनि सक्दो केही न केही योगदान गर्ने यी उद्देश्य हाम्रो हो, यो संस्थाको उद्देश्य हो। त्यसको लागि हामी सधैँ लागिरहौँ। जन्मेको ठाउँको ऋण तिर्नुपर्छ उता यता त्यही ठाउँको दाजुभाइलाई परिआउन सहयोग पनि गर्नुपर्छ। यो हाम्रो मूल धर्म हो, स्याङ्जालीहरूको मूल धर्म हो। त्यो धर्मलाई कायम गर्दै जाउँ। र अब नयाँ समिति गठन गर्दाखेरि हामीले त्यही दृष्टिकोण राखेर अब बेलैमा टुङ्ग्याउनु उपयुक्त पनि हुन्छ। त्यसो हुनाले मैले धेरै समय पनि लिन चाहन्न। यतिकैमा मेरो गन्थनलाई यहीँ टुङ्ग्याउँछु। जय स्याङ्जाली, जय स्याङ्जाली एकता। स्याङ्जाली एकताबारे फेरि अलिकति थप्न मन लाग्यो। हामीले पुष 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मान्नुपर्छ, तर त्यसलाई हामीले छोड्दै आयौँ। हामीहरू धर्म छाडा भइराखेका छौँ। जसले यो राष्ट्रको निर्माण गरिदियो त्यसका चालिकहरू उकेलेर पनि गाड्यौँ र राष्ट्रिय एकता दिवसको रूपमा पुष 27 गतेलाई मान्ने परम्परालाई पनि हामीले बिर्सिदियौँ। यसको जन्म स्याङ्जाली सम्पर्क सदनको जन्म स्याङ्जाली एकता दिवसको रूपमा पुष 27 गते वनभोज गर्ने, वार्षिक साधारण सभा गर्ने तिथि हामी त्यस बेला कायम गरेको पुष 27 गतेलाई। अब हामीले अहिले त हुन्छ पुष 27 गतेलाई भन्दाखेरि मान्छेले नाकुम्च्याउने अरू पनि यो देशमा जन्मिया छन्। त्यो एउटा नराम्रो रोग हामीमा पसेको छ। अब म के अनुरोध गर्छु भनेदेखि आगामी हाम्रो साधारण सभा राष्ट्रिय एकता दिवसको दिन र स्याङ्जाली एकता दिवसको रूपमा मनाउने परम्परा पनि हामीले नछोडौँ। यही अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। पौडेलज्यूलाई निर्वाचित गरेका छौँ। सर्वसम्मति पास गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी निर्वाचन समितिको सदस्य पदमा प्रहरी नायक उपरीक्षक अहिलेको हाम्रो सल्लाहकार पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व जगतबन्धु पोखरेलज्यू, यहाँलाई सदस्य पदमा निर्वाचित गरिएको छ। यहाँलाई सरसम्मान आसन गर्नको लागि इतिहासमा आमन्त्रण गर्न चाहन्छु। अब हामी आजको बन्द सत्र खुला सत्र एकमुष्ट रूपमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा कहीँ कतै कसैलाई आसन ग्रहण गर्ने कुरा र सम्झनु पर्ने कुरा तलमाथि केही रहेको छ भने स्याङ्जाली हो पक्कै पनि सम्झेको छ, भित्र मनभित्र राखेको छ, बाहिर ल्याउन सकेन भनेर यहाँले बुझिदिनु हुनेछ। म अन्तर्मनबाटै जसको नाम लिइन त्यो 661 जनाको नाम मेरो मनभित्र रहेको छ। यहाँहरूलाई आसन र भाषण मात्रै नगराएर आजको कार्यक्रम सम्पन्न गर्ने मेरो ध्येय रहेको कारणले म यहाँलाई एकपटक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरू जसको नाम लिएको छैन यहाँलाई अन्तर्मनदेखिबाट सम्झन चाहन्छु र कार्यक्रमको दौरानमा कहीँ कतै तलमाथि केही रहेको छ भने पनि स्याङ्जाली भाइ छोरो चेली हो, यसैलाई क्षमा गर्नुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजसम्म यहाँहरूले जुन जिम्मेवारी दिनुभएको थियो महासचिव भन्ने पद अब केही छिनमा जाँदैछ। दुःख लागेको छ, तर सुख पनि यो अर्थमा छु कि कहीँ कतै माथि जान पाउँछु कि भन्ने आश पनि छ। त्यो अर्थमा पनि म खुसी छु, किनकि सानो ठुलो हुने हो, ठुलो बुढो हुने हो, बुढो जाने हो, फेरि सानो पनि हुने हो।
तसर्थ म यहाँसँग विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कहीँ कतै क्षमा गल्ती गरेको रहेछु भने पनि स्याङ्जाली मनले क्षमा गरिदिनु हुनेछ भन्ने कुरा यहाँसँग अनुरोध गर्दै आजको औपचारिक कार्यक्रम बन्द सत्र खुला सत्रलाई समापन गरिदिनुको लागि आदरणीय अध्यक्ष स्याङ्जाली काठमाडौँकी स्याङ्जाली सम्पर्क सदन पोखराका अध्यक्ष लीला प्रसाद पङ्गेनीज्यूलाई अनुरोध गर्दै म यो कार्यक्रमको दौरानबाट महासचिव यहाँको महासचिव पदको धर्मराज अर्याल यस कार्यक्रमबाट ओझेल पर्ने अनुमति माग्दछ। धन्यवाद। जय स्याङ्जाली। स्याङ्जाली सम्पर्क सदन पोखराका महासचिव धर्मराज अर्यालज्यू, धेरै खुसी पनि लाग्यो, कता कता अलिकति दुःखी पनि छु, किनकि हामी स्याङ्जाली पोखरामा धेरै छौँ। स्याङ्जाली सम्पर्क सदन पोखरामा आजीवन सदस्य मात्रै हामी 700-800 जना छौँ, उपस्थिति यति मात्रै भयो। तथापि स्याङ्जाली अझ धेरै छौँ जहाँ कि 50-55वटा क्रियाशील संस्थाहरू छन्, त्यसमा सदस्य कति होला, हामी यति मात्रै उपस्थित छौँ। त्यो मानेमा अलिकति दुःख पनि लागेको छ। आजको दिन 6-7वटा सहकारी र संस्थाहरूका सानो सभा र अधिवेशनले गर्दा पनि उपस्थिति न्यून भएको हो जस्तो लाग्छ र अब बिस्तारै अधिवेशनको कारणले सबैजना केही न केही उपस्थित हुनुहोला भन्ने विश्वास पनि लिएको छु। 27औं साधारण सभा तथा 13औं अधिवेशन सम्पन्न हुन गइरहेको दौरानमा आजको प्रमुख अतिथि वन वातावरण मन्त्रीज्यू गइसक्नु भएको छ। यस संस्थाका संस्थापक अध्यक्ष अघि डाक्टर दिलबहादुर सरले भनिसक्नु भएको छ, आफ्नो आज धर्मपत्नीको वर्षदिनको कार्यक्रमले आउन सक्नु भएन र अन्तिमसम्म आउँछु भन्ने र भर्खरै महासचिवजीले भन्नुभयो भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना पठाउनु भएको छ र जहाँसम्म लाग्छ 1-2 घन्टाभित्र उहाँ आउन पनि आउनु होला जस्तो लागेको छ। र अर्को हाम्रो गुरु जो यस संस्थाको लागि स्थापना कालदेखि लाग्नुभयो र यहाँसम्म ल्याउनको लागि यो संस्थालाई बिर्सन नसकेर आफूलाई एउटा श्वास प्रश्वासको ढुकढुकी हुँदाहुँदै पनि अप्ठ्यारो हुँदाहुँदै पनि यहाँ आएर हामीलाई गौरव बढाइदिनु भयो र उहाँले सोध्नुभएको थियो तिलकजी देवीजी बाहिर आउनु भएन भनेर भन्नुभयो। तिलकजीले पनि आफ्नो व्यस्तताको कारण स्याङ्जामै रहनु भएको छ र म यहाँ आउँछु भनेर काठमाडौँबाट आएँ। म आउन एउटा शैक्षिक पाठ्यक्रमको बारेमा मैले छलफल गर्नुपर्ने भयो, त्यसबाट आउन सकिनँ भनेर उहाँले पनि शुभकामना पठाउनु भएको छ र देवीजी पनि काठमाडौँ भएको कारणले उपस्थित हुन नसकेको बेहोरा पनि सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। यस्तै गरेर यस संस्थाका अग्रज सल्लाहकारज्यूहरू हाम्रो पाण्डे सर र देशमा आसिन हाम्रो भिरकोट पोखरा सामुदायिक सदनका अध्यक्षज्यू र सबैलाई सम्बोधन गरेरै नसक्ने मञ्चाभिमुख विद्वान विद्वत्व वर्गहरू हुनुहुन्छ। सम्पूर्णलाई यो अधिवेशन पनि भएको हुनाले र धेरै कुराहरू आइ पनि सकेको हुनाले यो अध्यक्षले अलि सबैलाई मिलाएर सम्बोधन पनि गरेन नभन्दिन विनम्र निवेदन गर्दै सम्पूर्णलाई हार्दिक हृदयबाटै स्याङ्जाली सम्पर्क सदनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन र सम्बोधन नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोला। र यो 3 वर्ष कार्यकाल उपाध्यक्ष लगायत समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू स्याङ्जामा जन्मथलो भएर पोखरामा आएर विभिन्न आफ्नो स्थानीय निकायलाई समेटेर क्रियाशील हुनुभएका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू
विशेष गरी यस संस्थामा रहेर आजीवन सदस्य भई आजसम्म योगदान गर्नुहुने सम्पूर्ण स्याङ्जाली सम्पर्क सदनका आजीवन सदस्यज्यूहरू, स्याङ्जाली सम्पर्क सदन स्थापना कालदेखि नै हामीलाई पत्रकारिताको माध्यमबाट सहयोग गर्नुहुने हाम्रो कमल अथक पौडेलज्यू लगायत स्याङ्जाली सम्पर्क सदनलाई माया गर्ने सम्पूर्ण स्याङ्जाली मन, स्याङ्जाली ढुकढुकी, धेरै कुराहरू आइसके। अग्रजहरूले स्याङ्जाली सम्पर्क सदनको स्थापना कालदेखिको बारेमा र हालसम्मको बारेमा धेरै कुराहरू राखिसक्नुभयो र मेरो टिमको कार्य समितिलाई पनि धेरै ऊर्जा थपेर धन्यवाद दिनुभयो। त्यतिसम्म हामी काम गर्न त सकेका थिएनौँ होला, आगामी टिमलाई ऊर्जा होस् भन्ने हिसाबले यसरी हौसला दिनुभएको हो कि भन्ने मलाई लाग्छ र अवश्य पनि निवर्तमान भएर म रहनेछु र आउने टिमले पनि उहाँले दिएको शुभकामना र ऊर्जाको साथ काम अगाडि बढाउनेछ भन्ने पनि विश्वास लिएको छु। र साथै सदन किन स्थापना भयो र आजसम्मका गतिविधि के भए भन्ने बारेमा विस्तृत विवरण र 3 वर्ष हाम्रो कार्यकाल कोभिडको कारणले गर्दा साधारण सभा वनभोज कार्यक्रम पनि गर्न सकिएन। प्रथम वर्ष 76 सालमा हामी गऱ्यौँ र गएको वर्ष गर्न सकेनौँ। अहिले पनि कोभिडको जगजगीकै बेला अब केही समयपछि बन्द नै हुने हो कि भन्ने स्थिति पनि देखा परेको अवस्था छ र यसमा हाम्रो कार्यसमितिले गर्न नसकेको कुरामा म अध्यक्षको नाताले क्षमा प्रार्थी छु। यो परिस्थितिको कारणले हामी गर्न नसकेका हौँ भन्ने कुरा यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने विश्वास लिएको छु। स्याङ्जाली सम्पर्क सदन 2051 सालमा स्थापना भएर यस अवस्थासम्म आउने बेला केही स्याङ्जाली सम्पर्क सदनको गतिविधि र संस्थागत हिसाबमा कमजोर हुँदै आएको हो कि भन्ने महसुस मलाई भएको छ। यो किन भयो, किन यस्तो हुँदै गयो भन्ने बारेमा बौद्धिक जमात हाम्रा अग्रजहरूले पनि सोच्नु नै पर्छ जस्तो लाग्छ। सायद हुनसक्छ जिब्दाको जन्ती मर्दाको मलामी भन्ने हाम्रो उखान यसमा साबितै हुन्छ कि उदाहरणकै लागि भिरकोट पोखरा सामिप्य सदन आफ्नो नजिकैको भाइ बन्धुहरूको सबैको भयो। त्यसपछि यो समग्र स्याङ्जामा पस्दाखेरि गोलमोल भयो। 7औं पोखरा सम्पर्क समाज हामी नजिकैका भयौँ। यो स्याङ्जाली सम्पर्क सदन यत्रो गोलमा कहाँ जाने हो भनेर नजिकका आफ्नो पालिका, आफ्ना वडाका संस्थाहरू धेरै क्रियाशील भएको देखियो। तर पनि हामी पोखरामा आउँदा आफ्नो गाउँठाउँ स्थानीय तहबाट चिनिए तापनि काठमाडौँसम्म पुग्यौँ भने पनि भिरकोट भनेर नचिन्न सकिन्छ र हामी स्याङ्जाली भन्यौँ भने सजिलै चिनिन सक्छौँ। त्यो मानेमा हामी सबै संस्थाको स्याङ्जाली सम्पर्क सदनप्रति त्यतिकै माया हुनुपर्छ र यो स्याङ्जाली सम्पर्क सदनलाई एउटा छाता सङ्गठनको रूपमा अगाडि लानुपर्छ भन्ने मेरो सोचाइ छ र म त्यसमा अग्रसर भएर आजसम्म काम गर्दै आएको थिएँ र भोलिको दिनमा पनि त्यो पक्षमा म लाग्नेछु। र त्यसको लागि हामी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमध्येमा पनि हामीले भेकिए क्षेत्रीय स्थानीय निकायमा क्रियाशील हामी पनि सदस्य छौँ, अध्यक्ष छौँ, सचिव छौँ, उपाध्यक्ष छौँ। त्यो संस्थालाई पनि यसमा क्रियाशील बनाउनको लागि सबै साथीहरूसँग, सबै विद्वानसँग, सबै अग्रजहरूसँग विनम्र निवेदन गर्दछु। त्यो भयो भने यो संस्था दरिलो, बलियो र स्याङ्जाली सम्पर्क सदन पोखरामा बलियो संस्थाको रूपमा छ भन्ने कुरो पहिचान दिलाउन सकिन्छ भन्ने लाग्दछ। त्यसका लागि हामी आगामी कार्यसमितिले यहाँ
क्रियाशील संस्थाहरूसँग समन्वय गरेर मिटिङहरू राखेर अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को हामीलाई लागेको हाम्रो कार्यसमितिले गरौँ भन्दा गर्न नसकेको कुराहरू यहाँसँग निवेदन गर्छु र आगामी दिनमा यो सफल पार्नको लागि पनि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। स्याङ्जाली हामी स्वदेशमा मात्रै होइन विदेशमा पनि चिनेका छौँ। घर कहाँ हो भन्दा स्याङ्जाली त टाठा हुन्छन्, कोही कोहीले भन्छन् फटा हुन्छन्। फटाको माने के हो भन्दा बाटा टाठा हुन्छ। र त्यस्तो स्याङ्जालीहरू हामी विभिन्न तह र तबकामा ओहदामा रहेर काम गरिरहेको अवस्था, निजामती, जङ्गी, प्रहरी, शिक्षण सम्पूर्ण पेसामा हामी कार्यरत विशिष्ट ओहदामा पनि छौँ र कतिपय निमित्त भएर रहेका पनि छौँ। जो निमित्त भएर रहनु भएको छ उहाँहरूले आफ्नो दिनचर्या बिताउनको लागि कतिपयलाई गाह्रो पनि भएको अवस्था पनि छ। उहाँहरू विशेषज्ञ हुनुहुन्छ। उहाँहरूलाई समेटेर एउटा वृहत बुद्धिजीवीको स्याङ्जाली बुद्धिजीवीहरूको भेला राखेर एउटा गोष्ठी गरौँ जसले विशेषज्ञता हासिल गरेका विषयमा मार्गदर्शनको रूपमा स्याङ्जाको समृद्धिको लागि, विकासको लागि, आय आर्जनको लागि केही दिन सकोस् भन्ने सोच राखेर माननीय मन्त्री पद्मा कुमारी अर्यालज्यूसँग पनि मेरै हातबाट प्रपोजल र चिठी पनि दिएको हौँ। तथापि हामी त्यसमा सफल हुन सकेनौँ। म अध्यक्षको नाताले मेरो पनि धेरै कमजोर भयो होला र बजेटको कारणले हामीले त्यो सञ्चालन गर्न सकेनौँ र अर्को हाम्रो अहिलेको कोभिडको कारणले गर्दाखेरि त्यसमा अवसरता हामी लिन सकेनौँ। आगामी दिनमा यसरी छरिएर रहेका विद्वान वर्गहरू, विशेषज्ञहरूलाई सकिन्छ 2-3 ठाउँमा, सकिँदैन कम्तीमा पनि नेपालको मध्य स्थान पोखरालाई नै मानेर सबैलाई समेटेर यहाँ हामीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्न सक्यौँ र केही दिन सक्यौँ भने पनि हामी स्याङ्जामा जन्मेर विभिन्न ठाउँमा बसेको एउटा औचित्य अथवा हाम्रो जन्मभूमिप्रतिको माटोप्रतिको माया रहनेछ भन्ने मलाई लागेको छ। यसमा अग्रजहरूसहित सम्पूर्णले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु अब आउने टिमलाई। र धेरै लामो पनि भयो र धेरै कुरा आइ पनि सके। संस्था जन्माउन जति सजिलो छ त्यसलाई दौडाउन गाह्रो हुँदै यो अवस्थासम्म जुन ल्याउनको लागि अग्रजहरू, पूर्व अध्यक्षज्यूहरू, पदमा नरहेर पनि सेवा गर्नुहुने सम्पूर्ण बुद्धिजीवी वर्गहरू र कार्यसमितिमा रहेर 51 सालदेखि अहिलेसम्म काम गर्नुहुने विभिन्न कार्यसमितिका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू जुन काम गर्नुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कोभिडको पिरियडमा पनि मेरो अध्यक्षतामा रहेको समितिले जुन मलाई काम गर्ने हौसला साथका साथ जे जति भए पनि काम गर्न सकियो, यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काम गर्ने सिलसिलामा सम्झना आउँछ स्याङ्जाली सम्पर्क सदनले निर्णय गरेको थियो कोभिडको बेला अप्ठ्यारो परेकोलाई पोखराबाट स्याङ्जासम्म पुर्याउने समन्वय गर्नेछ भनेर र त्यसमा हामीले पहल गरेर एउटा गाडीमा यहाँ अप्ठ्यारो परेका दाजुभाइ दिदीबहिनीहरू, बच्चाहरूलाई स्याङ्जाका 4-5वटा स्थानीय निकायमा पुग्ने मान्छेहरूलाई, स्याङ्जालीहरूलाई पठाउँदा म क्वारेन्टाइन समेत गएर बस्नु पर्यो। सायद धेरै बस्न धन्न परेन। त्यो मेरो एउटा तितो सत्य र मलाई लागेको खड्केको विषय हो। तथापि म असत्य थिइनँ। मैले संस्थाको लागि काम गर्छु भनेर, संस्थाको हितको लागि काम गर्छु भनेर लागेको थिएँ। स्याङ्जालीको लागि हित गर्छु भनेर लागेको थिएँ। त्यसै कारणले म लामो समय बस्न परेन, म निस्कन पाएँ। यसको लागि म आफैलाई पनि गौरव ठान्दछु र आगामी दिनमा स्याङ्जालीले काम गर्दा सकारात्मक हिसाबमा सबैले सबैलाई साथ दिउँ भन्दै यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने कामनाको साथ पुनः मसँग सँगै रहेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन दिँदै अब एकछिनपछि निवर्तमान
हुने हैसियतबाट मसँग काम गर्ने साथीहरूको नाम उच्चारण गरिदिनु हुन महासचिवलाई अनुरोध गर्दछु। म निस्कने बेला भएको हुनाले साथीहरूलाई एउटा सम्झना, मैले माया दिन चाहेको छु। यहाँहरू नाम बोलाउँदाखेरि अगाडि आएर त्यो मायाको चिनो ग्रहण गर्नुहुनेछ। को म ग्रहण गर्न र वहन गर्न तयार छु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। साथै अब आउने टिम चुस्त धेरै समय दिन सक्ने अघि नै कुरो भइसकेको छ। राजनीतिक आस्थाको आधारमा भए तापनि राजनीतिक रङ्गको रूपमा यो सदनलाई ठेस पुर्याउने खालको समितिमा सदस्य नभइदिनको लागि म पनि विनम्र निवेदन गर्दछु र आउँदो समितिलाई मेरो बुद्धि विवेकले भ्याएसम्म मैले हातमा हात कानमा कान मिलाएर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो कार्यकालमा भए गरेका गतिविधि आर्थिक प्रतिवेदन महासचिवको प्रतिवेदनमाथि सम्पूर्णले एकमतले स्वीकार गरिदिनु भएकोमा अझ गहन रूपमा जिम्मेवारी दिएको महसुस गर्दै यो समिति यही भङ्ग भएको घोषणा गर्दछु।